बुक एन एक्जाम राइटपट्टि कर्नरमा बुक एन एक्जाम देखाइएको छ। बुक एन एक्जाममा क्लिक गरौँ। एकछिन लोड हुनलाई अलिकति टाइम लाग्छ। सब्जेक्ट चुज गर्नुहोस्। मैले ट्याक्स चुज गरेँ। 12 आवरमा चेन्ज गर्ने हो भनेदेखि चाहिँ 9 बजे 2 बजे र 6 बजेको एक्जाम छ। सो त्यो क्लिक गरेँ। 2 बजेको मैले क्लिक गर्छु। हाई वेलकम टु एडवेपल। फेरि पनि स्वागत छ एउटा नयाँ भिडियोमा। सो आज हामी डिस्कस गर्न जाँदैछौँ अबाउट हाउ टु बुक एन ACCA एक्जाम, स्पेसली स्किल्स लेभल र प्रोफेसनल लेभलको एक्जाम्समा चाहिँ एक्जाम बुक कसरी गर्ने त भन्ने बारे आजको भिडियो छ। यदि स्कलरसिपसँग रिलेटेड कुनै भिडियोज हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा मैले राखिदिएको हुनेछु। एन्ड सो लेट्स गेट टु द भिडियो। सो पहिला डेस्कटपमा जाउँ। क्रोम ब्राउजर युज गरेको छु मैले। क्रोम ब्राउजरमा माई ACCA पोर्टल खोलौँ। माई ACCA पोर्टलमा युजर नेम र पासवर्ड राखिसकेपछि युजर नेम एन्ड पासवर्ड राखौँ। युजर नेम र पासवर्ड राखेपछि राइटपट्टि ड्यासबोर्ड देख्छ। ड्यासबोर्ड भन्दा तल माई क्वालिफिकेसन। सो माई क्वालिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। माई क्वालिफिकेसनमा क्लिक गरिसकेपछि हामीलाई नयाँ एउटा ट्याब टाइप देखाउँछ। त्यहाँ बुक एन एक्जाम राइटपट्टि कर्नरमा बुक एन एक्जाम देखाइएको छ। बुक एन एक्जाममा क्लिक गरौँ। एकछिन लोड हुनलाई अलिकति टाइम लाग्छ। त्यसपछि पहिलोमा योर प्लान भनेर रन सिस्टम टेस्ट फर रिमोट एक्जाम एड एन एक्जाम छ। एड एन एक्जाममा क्लिक गरौँ। एड एन एक्जाममा क्लिक गरिसकेपछि यता सेप्टेम्बर 2024 र डिसेम्बर 2024 छ। सो यो भिडियो रेकर्ड गर्दा चाहिँ सेप्टेम्बर 2024 को एक्जाम बुक गर्दैछु। तपाईँले जुन सेसनमा छ त्यो सेसनमा क्लिक गर्नुहोस्। त्यसपछि सब्जेक्ट चुज गर्नुहोस्। मैले ट्याक्स चुज गरेँ। सेन्टर बेस्ड हो कि रिमोट भयो भने घरबाटै, सेन्टर भनेको ACCA के सेन्टरबाट। मैले सेन्टर चुज गरेपछि काठमाडौँ कन्फर्म गरेँ। यता अब चुज अ भर्जन देखाएको छ। चुज अ भर्जनमा क्लिक गर्दा कुन देशको हो त? UK ट्याक्स परिरहेको हामीले। सो युनाइटेड किङडममा क्लिक गर्नुपर्ने हुन्छ। मोस्टली नेपाली सेभ भर्जनमा क्लिक गर्ने। मोस्टली नेपालीजहरूले चाहिँ UK नै चुज गरेको हुन्छन्। UK ट्याक्सेसनमै पढ्ने गरेको हुन्छौँ। सो एड टु योर प्लानमा एड गर्ने। आई हेभ अन्डरस्ट्यान्ड ट्याक्स चाहिँ UK को दिँदैछु भन्ने कुरा त्यो बुझेँ भनेर चाहिँ एड टु प्लान गर्ने। यदि भर्जन चेन्ज गर्नु छ भने माथि क्लिक गर्दा हुन्छ। सो त्यसपछि जाउँ। पेन्डिङ एभाइलिटी एन्ड पेमेन्ट भनेको छ। एभाइलिटी भनेको सिट चाहिँ छ कि छैन त, सेन्टर बेस्डमा सिट छ कि छैन त्यो पनि बाँकी छ हामीले हेर्नको लागि। सो एभाइलिटीमा चुज गरेपछि नयाँ एउटा लिएको छ पर्सन भ्यू भनेर। यसमा जाँदा ड्यासबोर्ड CE ट्याक्स UK ट्याक्सेसन युनाइटेड किङडम। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यहाँ डिफ्रेन्ट पोलिसिजहरूको कुरा गरेको छ। सो एडमिसन पोलिसिज, रिसेड्युल पोलिसी, क्यान्सलेसन पोलिसी। त्यसपछि सबै कुराहरूलाई पढेर एग्रीतिर क्लिक गर्दा हुन्छ। एग्रीमा क्लिक गरौँ। एग्रीमा क्लिक गरिसकेपछि यता के आयो त भन्दा हाम्रो एक्चुअल लोकेसन आयो। सो मी एपोइन्टमेन्ट्स अन दिस डेट। अब डेट तोक्छ। डेट भनेको ACCA कै सेड्युल अनुसार जुन एक्जाम सेड्युल राखेको हुन्छ त्यही अनुसार हुन्छ। जस्तै हाम्रो 3 तारिकमा थियो, त्यो 3 तारिकमा क्लिक गरौँ। सेप्टेम्बर 2024 3 तारिक सर्चमा क्लिक गरेपछि काठमाडौँ या म नजिक भएको कुन कुन ठाउँ छ त्यसको चाहिँ के हुन्छ त भन्दा एक्जाम सेन्टर्सहरूको लोकेसन देखाउँछ। जस्तै यहाँ ACCA DECC काठमाडौँको छ। नन एभाइलेबल सिटीको पनि खाली छैन। दोस्रो साइड 2 मा नि नन एभाइलेबल भनेको छ। ACCA क्विन्स एन्ड क्विन्स ग्लोबल सर्भिसेसमा एउटा एपोइन्टमेन्ट त्यसमा खाली रहेछ। अरू भनेको लगभग सबैमा सिट रहेनछ, खाली रहेनछ। सो यहाँ टाइममा सिलेक्ट एपोइन्टमेन्टमा चुज गर्दा टाइम सिलेक्ट गरौँ। टाइममा के छ भन्दा 9:14 र 2 बजेको छ र अर्को 6 बजेको लागि 6:18। अब यसलाई अब 24 आवर्समा चेन्ज गर्ने हो भने
के छ 12 आवरमा चेन्ज गर्ने हो भनेदेखि चाहिँ 9 बजे 2 बजे र 6 बजेको एक्जाम छ। सो त्यो क्लिक गर्ने 2 बजेको मैले क्लिक गर्छु 2 बजेको एक्जामको लागि। सो इज एभ्रिथिङ करेक्ट अब चेक गर्नुपर्ने हुन्छ। बुकिङ गर्दा एक्जाम सेन्टर, एक्जामको टाइप्स र टाइम इम्पोर्टेन्ट मेन। चेन्ज टेस्ट सेन्टर यदि चेन्ज गर्नु छ, एपोइन्टमेन्ट या टेस्ट सेन्टर चेन्ज गर्नु छ भने त्यहीँ क्लिक गर्नुहोस्। रेड कलरमा भएको फेरि त्यही अगाडिकै पोर्टलमा आउनेछ। त्यसपछि टाइम सेन्ड 3 सेप्टेम्बर चुज गरेँ मैले। एन्ड त्यसपछि भनेको फेरि अरू कुनै खाली छ भने चेन्ज गर्दा हुन्छ। यतिखेर हाम्रो केसमा हो भने एउटा मात्र खाली छ। सो मैले ACCA क्विन्स एन्ड क्विन्स ग्लोबल सर्भिसेस प्राइभेट लिमिटेडलाई नै क्लिक गरेँ। त्रिपुरेश्वरमा रहेको। अब लोकेसन हेर्नु छ भने प्लस आइकनमा क्लिक गरेँ, फुल लोकेसन। अब गुगल म्याप्सको डाटा अनुसार देखायो। सो सेलेक्ट एपोइन्टमेन्ट फेरि 2 बजेकै क्लिक गरेँ मैले। अब तपाईँहरूले अरू चेन्ज गर्नु छ भने त्यतिखेर त्यसरी नै चेन्ज गर्न सक्नुहुन्छ। अब फेरि रिचेक गर्नुहोस्, एपोइन्टमेन्ट चेन्ज गर्नु छ या टेस्ट सेन्टर गर्नु छ भने गर्ने, नत्र नेक्स्टमा क्लिक गरेर के छ रिभ्यू बुकिङ लगभग बुक भइसकेको छ 180 मिनट्स ट्युसडे। सो फेरि एकचोटि रिचेक गर्नुहोस्। मिलेको छैन भने क्यान्सल अर्डर गर्न मिल्छ या प्रिभियसमा गएर चेन्ज गर्न मिल्छ। कन्फर्म गर्दा हुन्छ। मिस सबै मिलेको भयो। मैले कन्फर्ममा क्लिक गरेँ। कन्फर्ममा क्लिक गरिसकेपछि सब्मिट बुकिङ र फिनिसको अप्सन छ। सो मेरो लगभग सबै सकिसकेको छ। सो फिनिसमा क्लिक गर्छु म चाहिँ। फिनिसमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो प्लानमा चाहिँ आयो सेप्टेम्बर 22 पेन्डिङ पेमेन्ट हाम्रो पे गर्न मात्र बाँकी छ। अब पे चाहिँ के छ भन्दाखेरि पे गर्दा चाहिँ हामीले एउटा अप्सन भनेको ब्याङ्कमा गएर पे गर्ने, अर्को मास्टर कार्ड या अरू कुनै माध्यम छ भने त्योबाट पे गर्दा पनि हुन्छ। सो मैले चाहिँ ब्याङ्कबाट पे गर्ने हुनाले यतिबाटै बुक भयो। अब विदिन केही डेजमा चाहिँ गएर पे गर्नुपर्ने हुन्छ। एमेन्डमेन्ट्स केही गर्नु छ भने म अर्को भिडियोमा राख्नेछु। पछि 2-4 दिनपछि पनि हामीले एमेन्ड गर्न मिल्यो भनेदेखि कसरी गर्ने त भन्ने विषयमा बुकिङको कुरा गर्दा यही नै अब जस्तै म फेरि बुक एन्ड एक्जाममा गएँ। अब बुक एन्ड एक्जाममा गइसकेपछि यता अब हुन्छ सेप्टेम्बर भनेर आफै देखायो भनेपछि यो भइसक्यो। अब पेमेन्टको लागि त्यही हो। यदि 1-2 दिनमा चाहिँ यदि कुनै चेन्जेस गर्नु छ, एमेन्ड गर्नु छ भनेदेखि चाहिँ कसरी गर्नु त भन्ने विषयमा म अर्को भिडियो बनाउने छु या राख्नेछु। सो त्यति बेलाको लागि यति नै हो। सो यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने मेक स्योर टु लाइक, सेयर एन्ड सब्सक्राइब। कुनै अरू विषयमा भिडियो बनाउनलाई भन्नुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। आई विल मेक द भिडियो अन इट। सो त्यति बेलाको लागि भिडियो हेर्दै गर्नुहोस्। थ्याङ्क यू, बाई बाई।